नेपालमा बास्केटबल युवा विद्यार्थी माझ लोकप्रिय भए पनि अन्यत्र यसको विस्तार हुन सकेको छैन। त्यसैले स्कूल र कलेज स्तरका प्रतियोगितामै बास्केटबल रुमल्लिरहेको छ। एसियाडमा नेपालबाट यसपटक पुरुष टीमको सहभागिता छैन। महिला टीमबाट सहभागी चार मध्ये तीन खेलाड़ीले एसियाडमा डेब्यू गर्दैछन्। मीना गुरूङ, गरिसा सिलवाल र रिन्छिन मोक्तानले डेब्यू गर्दा कप्तान श्रेया खड्काको भने एसियाडमा दोस्रो सहभागिता हो। एसियाड मार्फत अन्तर्राष्ट्रिय प्रतियोगितामा डेब्यू गर्ने सर पाउँदा रिन्छिन खुसी र उत्साहित छिन्। उनी भन्छिन्, एक्साइटेड त म धेरै छु भनौँ होइन। अब यो त मेरो फर्स्ट डेब्यू गेम हो नि त, तर राम्रै गइरहेछ भनौँ। नयाँ तरिकाले नै ट्रेनिङ गरिरहेछौँ। हाम्रो लक्ष्य भनेको सकेसम्म बेस्ट दिएर गेम खेल्ने, हार जित भनेको त आफ्नै ठाउँमा छ, राम्ररी खेल्ने हो। श्रेया, मीना र गरिसासँग दक्षिण एसियाली खेलकुद तथा अन्य अन्तर्राष्ट्रिय टुर्नामेन्टको अनुभव छ। अन्तर्राष्ट्रिय मञ्चमा नेपाली बास्केटबलको सहभागिता र उपलब्धि उल्लेखनीय छैन। दक्षिण एसियाली खेलकुदमा पदकबाट वञ्चित नेपाली बास्केटबल एसियाडमा पनि सहभागितामा मात्रै सीमित छ। भौतिक पूर्वाधारको अभाव र फितलो तयारीका बावजुद बास्केटबललाई महिला टीमले विश्वमा चिनाउने प्रयास गर्ने खेलाडी गरिसा बताउँछिन्, राम्रो प्रिपरेसन गरिरहेछौँ। अहिलेसम्म एसियन गेम्स नेपालको राम्रो रिजल्ट बास्केटबलको लागि हामीले ल्याउन सक्यो, फ्युचरमा धेरै अपर्च्युनिटीहरू आउँछ भन्ने सकेसम्म हाम्रो बेस्ट दिने सोचमा छौँ। गत श्रावण 1 गतेबाट बन्द प्रशिक्षणमा रहे पनि महिला टीम एसियाडका लागि भन्दै त्यस अघिबाटै तयारीमा जुटेका थिए। हाल काठमाडौँको मण्डीखाटार स्थित सूर्य फुटसलमा र बानेश्वर स्थित माम्बा स्पोर्ट्समा दिनको दुई समय छुट्याएर प्रशिक्षक विकास शाहीले महिला टीमलाई प्रशिक्षण गराइरहेका छन्। बास्केटबल संघको आफ्नै भौतिक पूर्वाधार नभएका कारण फरक फरक कोर्टमा प्रशिक्षणका लागि धाउनुपर्ने भएकाले खेलाडीले पर्याप्त आराम नपाएको बताउँछन् प्रशिक्षक शाही। विभिन्न ठाउँमा धाउनु पर्ने, हामीले जुन कोर्ट युज गरेका छौँ त्यो कमर्सियल कोर्टहरू हो होइन। जति बेला कोर्ट खाली भयो त्यति बेला मात्रै खेल्न पाउँछ कि, हामीले आफ्नो स्केड्युलमा हिँड्न पाएको छैन, त्यो एउटा प्रब्लम भयो नि। अर्को प्रब्लम चाहिँ के हुन्छ त भन्दा, विभिन्न भेन्यूमा जानु पर्दाखेरि हामीले आफूसँगै सामग्रीहरू सबै बोकेर जानुपर्ने अवस्था छ, दिनमै ट्राभलै बढी भइरहेको छ। हामी मात्र जाने होइन कि सबै सामग्रीहरू जस्तै बल, घडी, मेडिकलको सामानहरू सबै सँगसँगै लिएर हिँड्नु पर्छ, अलिकति विडम्बना भनेको त्यही हो। एसियाडमा नेपाल भन्दा उच्च स्तरका टिमको सहभागिता हुने हुँदा पदकको अपेक्षा न्यून भए पनि नेपाली खेलाडीले अनुभव पक्कै बटुल्नेछन्। टिममा नयाँ र युवा खेलाडी समावेश भएका कारण विगतमा भन्दा राम्रो नतिजा आउने आशा गरिएको छ। एसियाडमा बास्केटबल अन्तर्गतका खेलहरू आगामी असोज 9-20 गतेसम्म हुने तालिका छ। संघ र परिषदको समन्वयमा एसियाड अघि थाइल्याण्डको ब्याङ्ककमा वैदेशिक प्रशिक्षणमा जाने योजना भए पनि अझै निश्चित भएको छैन। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।